सतीले सरापेको देश, देशको भलो जिताउनेको कहिले जय नहोस्। देश बनाउने कि जोगाउने, प्रधानमन्त्री पद 10 वर्षका लागि बुक्टु भइसकेको देश, यिनलाई सिद्धाउने कि आफै बन्ने, कहाँ छ आशाको सुनौलो किरण? यदि देश मर्यो भने खोजी आत्मघाती परिवर्तकहरूको। सयौं सुशीला कार्कीहरूलाई यसै गरी डाम्नेछन् यिनीहरूले, जो वर्षौंदेखि डामिएकै थिए। यस्ता कयौं नवराज सिलबालहरूलाई बलिको बोको बनाउँदै कत्लेआम गरेको राजनीति हो यो। मलाई थाहा छैन सतीले सरापेको हो या होइन, तर राजनीतिले चाहिँ सखापै पारेको देश हो मेरो देश। राजनीति पनि यतिसम्मको घिनलाग्दो कि स्वाभिमानको किडनी बेचेर टोपी लगाउनु पर्ने यिनीहरूलाई। कसले भन्न सक्छ पर्दा अघिल्तिरको यो खेल हाम्रै नेताहरूको मात्रै विवेकले रचना गरेको हो भनेर। यिनकै हातमा ताला चापी दिइरहँदा अबको 10 वर्षका लागि यो देश बुक भइसकेको छ, र को प्रधानमन्त्री हुनेछन् भनेर अहिले नै देखि भित्तामा फोटो झुन्डाए हुन्छ भने सारा नेपालीहरू एकपटक देश जोगाउन त्यसपछि बनाउन तयार हुनुपर्नेछ। नागरिक समाज भन्ने नै नभएको देशमा अब को बोल्छ यो घोर अत्याचार र दमन विरुद्ध? अब एक एक मान्छे पवित्र उद्देश्य सहितको आत्मघाती परिवर्तक भएर सहर छिर्ने बेला आएको छ। 20 वर्षदेखि विनाश मात्रै, जनताको गतिलाई हिम नदी थुने चाहिँ थुनेर राख्नेहरू। व्यवस्था बदलेर के भयो? अवस्था उस्तै छ। संसार कहाँदेखि कहाँसम्म पुगिसक्यो? एउटा सानो देशलाई संसारकै बगैँचा जस्तो सजाउन सकिने सम्भावना मरेको छैन। संसारभर छरिएर रहेका र स्वदेशमै रहेका सारा नेपाली मिलेर अहिलेको जारी युग, राजनीति, नेता, प्रवृत्ति, घिनलाग्दो गति सबैलाई यही समाप्त पारिदिएर अगाडि बढ्ने हो भने मात्रै परिवर्तन सम्भव छ। नत्र खिया लागेका मान्छेहरू ढुसी परेको मानसिकता र कलरलेस इन्द्रेणीको माला लगाएर केही काम छैन। कसले देखाउन सक्छ यहाँ आशाको सुनौलो किरण? झन् पछि झन् कति धम्लिएको देशको आकाश, के आकाश पनि विलय हुन सक्छ? के देश मर्न सक्छ? मलाई जिन्दगीभर यस्तो नहोस् मात्रै लागिरहेछ, र म जलिरहेछु देशत्वको आगो भएर। स्वाभिमान त किञ्चित विचलित छैन मेरो छातीभित्र। जय स्वाभिमान। जहाँ करिब 3 महिना बाढी पहिरोसँगको भेलमा जुधेरै बिताउनुपर्छ, जीवनको त किनै मूल्य रह्यो? र कतिखेर मानिसहरू बाढीसँगै बगिजान्छन्, पहिरोमा पुरी जान्छन्। अर्को 3 महिना पानीको हाहाकारमा बिताउनुपर्छ, खडेरी धुलो धुवाँ फोहोर मैलोसँग जुधेरै सकिन्छ। अर्को 3 महिना लाइन लागेरै बित्छ, पेट्रोल डिजेल ग्यास लाइसेन्स बैंक सरकारी सेवा कति कति लाइनहरू। बाँकी रहेको 3 महिना पनि 1 महिना त दसैँ तिहार चाडपर्व मनाएरै बित्छ, बाँकी रह्यो 2 महिना, त्यो 2 महिना पनि एक अर्काको उछितो कुरा काट्दै खोइरो खन्दै बित्छ। देशमा भेलबाडी बसेर जनताको बास बगाएको बेला बालबालिकालाई च्यापेर बा आमाहरू भागाभाग गरिरहेका दृश्यहरू देखेपछि मन अत्तालिएर सत्य बोल्न खोज्छ, तर सत्यको पिरामिड त्यस्तै छ जो तितो लाग्छ। यस्तो विपत्तिका बेला नागरिकले नै नागरिकको जीवन बचाऊ, देशमा सरकारको भर नै कहाँ छ र? दार्चुलाको खलङ्गा बगाउँदा सरकारलाई विश्वास गरेर संसारभरबाट नागरिकले पठाएको पैसा खोइ दार्चुला आज पनि होइरहेछ। सिन्धुपाल्चोकको जुरेमा पहिरोले बस्ती नै पुरेपछि देश विदेशबाट नागरिकले सरकार मार्फत गरेका करोडौँ सहयोग रकम खोइ 3 वर्षपछि वितरण गरिएको रकम पनि भूकम्प प्रभावित रह। प्रधानमन्त्री कोष नै किन अविशिष्ट भयो भन्ने आम प्रश्नको जवाब खोइ
नेतृत्व प्रतिको विश्वास गिर्दै गइरहेको देशमा कृपया जो जहाँ छौ सकेको सहयोग गरौँ। विपत्तिमा मदत गर्ने नेपालीको बाणी हुन्छ। हामीले यो सामग्री प्रेम बानियाको फेसबुक स्टेटस मार्फत साभार गरेका हौँ। तपाईँलाई प्रेम बानियाको यो विचारमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। अनि विशुद्ध समाजका गतिविधिहरूलाई संचारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी कुरौटीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ अनि ताजा खबर लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।